नमस्कार, म बिन्दु शर्मा, स्वागत छ तपाईलाई स्वास्थ्य संवादमा। दर्शकबिन, स्वास्थ्य संवादमा स्वास्थ्य सम्बन्धी विभिन्न विषयमा कुराकानी गर्ने क्रममा आज हामी ह्युमन पेपिलोमा भाइरसको विषयमा कुरा गर्दैछौँ। यस विषयमा कुराकानी गर्नको लागि स्त्री रोग विशेषज्ञ डाक्टर आचला वैद्य हुनुहुन्छ। स्वागत छ तपाईँलाई स्वास्थ्य संवादमा। धन्यवाद म्याम। यो ह्युमन पेपिलोमा भाइरस के हो, आम दर्शकले बुझ्ने गरी बताइदिनुहोस् न। यो ह्युमन पेपिलोमा भाइरस अथवा चाहिँ एचपिभी भनेर भनिन्छ होइन। यो भनेको एउटा यस्तो भाइरस हो जुन चाहिँ सेक्सुअल कन्ट्याक्टपछि मात्रै ट्रान्समिट हुन्छ। अनि अब युजली यो मेल फिमेल, मेलबाट फिमेललाई अथवा फिमेलबाट पनि मेलमा हुनसक्ने चाहिँ सम्भावना धेरै हुन्छ। यो चाहिँ सेक्सुअली ट्रान्समिटेड एउटा कन्डिसन हो जुन चाहिँ यो भाइरसबाट मात्रै हुन्छ। यो मेल र फिमेलबाट सेक्सुअल कन्ट्याक्टबाट मात्रै सर्छ कि अरू केही रिजनहरू पनि छ? यो युजली चाहिँ के भन्छ भने एपिथेलियम टु एपिथेलियम भनिन्छ होइन। यो सेक्सुअल कन्ट्याक्टबाट बढी हुन्छ, तर चाहिँ अब जस्तो कि अब ओरोफ्यारेन्जियल भन्छ नि, हाम्रो मुखमा पनि आउँछ त्यो ह्युमन पेपिलोमा भाइरस, अथवा स्किनमा पनि आउँछ, स्किन ट्यागहरू पनि हुन्छ। स्किनमा चाहिँ हाम्रो जेनरल कन्डिसन जस्तो कि मुसा भन्छ नि, हामीहरू सानसानो मुसाहरू त्यस्तै किसिमको चाहिँ आइराख्यो हुन्छ, अथवा वार्ट भन्छौँ होइन। यस्तो चाहिँ के हुन्छ भने स्किन टु स्किन कन्ट्याक्टबाट पनि आउँछ, अथवा चाहिँ अब एनल सेक्स गर्ने जुन एउटा प्रचलन छ बाहिर विदेशतिर त्यसबाट पनि आउनसक्छ। यसरी चाहिँ स्किन टु स्किन कन्ट्याक्टबाट पनि चाहिँ यो जेनाइटल वार्ट्सहरू चाहिँ आइराखेको हुन्छ। त्यो समस्या महिलामा पनि देखिन्छ, पुरुषमा पनि देखिन्छ। महिलामा कस्तो खाले समस्या देखिन्छ र पुरुषमा कस्तो खाले समस्या देखिन्छ? महिलामा कस्तो हुन्छ भने जस्तो कि भर्जिन गर्ल्सहरू जसको सेक्सुअली कन्ट्याक्टै भएको छैन, त्यस्तो फिमेलमा चाहिँ एकदमै कम देखिन्छ होइन, देखिँदै देखिँदैन अलमोस्ट। तर चाहिँ एकचोटि सेक्सुअली एक्सपोजर भइसके पछाडि चाहिँ उसलाई सुरुवात भनेको एकैचोटि क्यान्सरबाट हुँदैन। यो ह्युमन पेपिलोमा भनेको भाइरस यसको डिफ्रेन्ट टाइप्सको हुन्छ, झन् 200 टाइपको चाहिँ हुन्छ। यो 200 टाइपमा चाहिँ कुनै कुनै चाहिँ अब सर्भाइकल क्यान्सर अथवा पाठेघरको मुखमा क्यान्सर गराउने खालको हुन्छ भने कुनै कुनै टाइपको चाहिँ हाम्रो छालामा चाहिँ सानसानो एउटा गाँठो जस्तो आउँछ, त्यसलाई चाहिँ हामीले मुसा पनि भन्छ नेपालीमा, तर खास वार्ट हो त्यो, यसरी आइराखेको हुन्छ। सो यो कुन भाइरसले के गर्छ भन्ने कुरा चाहिँ एकदम लिखित रूपमा हामीले थाहा पाइएको छ होइन। अब हामीले के गर्छौँ भने यो ह्युमन पेपिलोमा भाइरसले पाठेघरको मुखमा क्यान्सर गराउँछ भन्ने कुरा मात्रै थाहा छ हामीलाई, तर चाहिँ यसले चाहिँ दिशा बस्ने जुन एउटा पुवाल हुन्छ नि एनस भन्छ, त्यहाँ पनि क्यान्सर गराउँछ। अनि भल्भा भनेको योनिमा पनि क्यान्सर गराउँछ, वजाना भनेको हाम्रो भित्रपट्टिको भागमा पनि क्यान्सर गराउँछ, त्यस्तै प्रकारले मुखको पनि क्यान्सर हुन्छ। अनि केटाहरूमा चाहिँ पिनिस होइन, जुन एउटा अङ्ग हुन्छ मेलको, त्यसमा पनि क्यान्सर गराउँछ। सो यो पेपिलोमा भाइरसले चाहिँ डिफ्रेन्ट ठाउँमा चाहिँ डिफ्रेन्ट टाइपको लिजनहरू चाहिँ दिन्छ, जसमा चाहिँ अब हामी चाहिँ अब हामी एउटा गाइनोकोलोजिस्टको नाताले हामी चाहिँ सर्भाइकल क्यान्सरसँग धेरै नै आबद्ध भएको हुनाले चाहिँ सर्भाइकल क्यान्सर हुनुभन्दा अगाडिको स्टेजेसहरू हुन्छ, प्री क्यान्सर स्टेज भन्छ, त्यो इन्फेक्सन्सहरू चाहिँ ह्युमन पेपिलोमा भाइरसले गरेको छ कि छैन, अनि त्यसपछि बल्ल चाहिँ हामीले क्यान्सरतिर हामी जान्छौँ। सो त्यो भाइरसले इन्फेक्ट गरेको छ भन्ने कुरा चाहिँ हामीले पत्ता लगाइसके पछाडिबाट मात्रै हामी त्यसको उपचारहरू चाहिँ सुरु गर्छौँ। यसरी चाहिँ बिरामीलाई अब यो ह्युमन पेपिलोमा भाइरसले इन्फेक्ट गरेको छ भन्ने कुरा उसलाई चाहिँ थाहा हुँदैन। उसले थाहा पाउने भनेको के भने उसमा चाहिँ अब जस्तो कि अब शारीरिक सम्पर्क गर्दा अलिकति रगत गयो होइन, पोस्ट क्वाइटल ब्लिडिङ भन्छ, अथवा चाहिँ अलिकति अनहेल्दी डिस्चार्जहरू आउन थाल्यो, यस्तो किसिमको चाहिँ सिम्टम्सहरू अलिकति थोरै पाउँदाखेरि पनि उनीहरूले थाहा पाउनुपर्छ कहीँ मलाई सर्भाइकल क्यान्सरको लक्षण त आएन भनेर। यसरी चाहिँ बिरामीहरू धेरैजसो बिरामीहरू चाहिँ यो टेस्टिङको लागि आउँछन्, जसलाई चाहिँ हामीले सर्भाइकल क्यान्सर स्क्रिनिङ पनि भन्छौँ, यस्तो किसिमको टेस्टको लागि आउँछन्। त्यो आउँदाखेरि हामीले चाहिँ ह्युमन पेपिलोमा भाइरसको पनि हामीले टेस्ट गर्ने गरेका छ, यसरी चाहिँ पत्ता चाहिँ लाग्छ, तर बिरामीले चाहिँ थाहा हुँदैन कि उसलाई चाहिँ त्यो भाइरसले अट्याक गरेको छ। भनेपछि कुनै एउटा सिम्टम्स देखिँदैन, बिरामी आएर चेकअप गरिसकेपछि मात्रै यो रोग चाहिँ पत्ता लाग्छ। त्यस कारणले यसलाई चाहिँ हामीले ह्युमन पेपिलोमा भाइरसलाई चाहिँ हामीले स्क्रिनिङको रूपमा लिन्छौँ। यसलाई चाहिँ पाठेघरको मुखबाट चाहिँ पानी जाँचेर होइन, यो एचपिभी यो ह्युमन पेपिलोमा भाइरस इन्फेक्सन छ कि छैन भनेर हेरिदेऊ भन्न हामीले मिल्छ, त्यसरी चाहिँ हामीले हेर्ने गरेका छ। र त्योसँग चाहिँ हामीले पाप स्मेयर टेस्ट पनि जुन पहिलादेखि हामी गरिआएकौँ त्यो पनि गर्छौँ। सो आजकल को टेस्टिङ भन्छ, पाप स्मेयर पनि लिन्छ अनि ह्युमन पेपिलोमा भाइरसको लागि इन्फेक्सन छ कि छैन भने त्यो पनि हेर्न मिल्छ। सो सँगै हेर्दाखेरि चाहिँ धेरै फाइदा भएको छ। कति जति बिरामी आउनु भएको छ यो ह्युमन पेपिलोमा भाइरस भएर, थाहा नहुने बिरामीहरू कति जति हुनुहुन्छ? थाहा नहुने पेसेन्टलाई त थाहा नै हुँदैन,
होइन हामीले नै जुन एउटा पैप स्पेयर भनेर जुन एउटा प्रचलित छ त्यसको लागि आउँदाखेरि चाहिँ हामीले ह्युमन पैपिलोमा भाइरसको लागि पनि तपाईँको हेरिदिउँ है त भनेर चाहिँ त्यो हेर्ने गरिरहेको छ किनभने ह्युमन पैपिलोमा भाइरसले जब इन्फेक्ट गर्छ नि पाठेघरको मुखमा जब भनौँ न सङ्क्रमण गर्छ त्यो गर्दाखेरि चाहिँ त्यहाँको पाठेघरको मुखको चाहिँ सेल्सहरू ड्यामेज गर्दै लान्छ त्यो ड्यामेज कस्तो खालको छ र कुन ग्रेडको छ अब हाई ग्रेडको छ कि लो ग्रेडको छ यसरी हामीले चाहिँ पत्ता लगाउनु मिल्छ त्यो भनेको पैप स्मेयरले पत्ता लाग्ने हो सो पैप स्मेयर र त्यो गर्दाखेरि चाहिँ यदि ह्युमन पैपिलोमा भाइरस इन्फेक्ट गरेको छ भने र पैप स्मेयरमा पनि त्यहाँ कुन कन्डिसन लो ग्रेड अथवा हाई ग्रेडको छ भने त्यो भनेपछि दुइटै कुरामा पोजिटिभ आयो होइन त्यो भएपछि हामीले छुट्टै किसिमले लानुपर्ने हुन्छ तर अब भनौँ न एचपिभी इन्फेक्सन पनि छैन र पैप स्मेयर पनि नर्मल छ भनेपछि त्यो सेफ भयो एउटा सर्टेन इयर्सको लागि त ऊ सेफ भयो यसरी चाहिँ हामीले गर्ने गरिरहेको छ यसको उपचार के छ म्याम अब यसको उपचार कस्तो हुन्छ भने अब हामीले एउटा पेसेन्ट आयो होइन उसलाई हामीले तपाईँको सर्भाइकल क्यान्सर स्क्रिनिङ हामी गर्छौँ है त भनेर भन्छौँ त्यो एउटा भनेको त्यो एउटा चाहिँ स्क्रिनिङको टेक्निक हो तर चाहिँ यो त सानो बच्चा छ 9 वर्षको बच्चा छ भने प्राइमेरी प्रिभेन्सन भन्छ होइन 9 वर्षको बच्चा सेक्सुअली एक्टिभ त हुँदैन सो हाम्रो नेपालको कन्टेक्स्टमा भन्दाखेरि भनौँ न 24-25 वर्षसम्म बिहा नहुन्जेलसम्म सेक्सुअली एक्टिभ छैन भने चाहिँ हामीले एचपिभी भ्याक्सिन भन्ने हुन्छ आजकल ह्युमन पेपिलोमा भाइरसको अगेन्स्टमा भ्याक्सिन छ जुन चाहिँ अब 2-3 थरीको हुन्छ एउटामा चाहिँ हामीले यो जुन मैले अघि मैले जेनाइटल वार्ड्सहरू भने नि अथवा चाहिँ वार्ड्सहरूको लागि पनि मिलाएर चाहिँ र पाठेघरको मुखको क्यान्सरको लागि पनि भनेर चाहिँ एउटा क्वाड्रिभ्यालेन्ट भ्याक्सिन भनेर चाहिँ गार्डासिल भनेर आएको छ नेपालमा पनि छ अहिले पाइन्छ त्यो गार्डासिल भ्याक्सिन दिने गरेका छ यदि होइन यो वार्डको लागि होइन खालि सर्भाइकल क्यान्सरको लागि प्रिभेन्सनको लागि मात्रै हो भनेपछि त्यसको लागि चाहिँ हामीले बाइभ्यालेन्ट भ्याक्सिन भन्छ सर्भाटिक्स भनेर आउँछ यसरी चाहिँ दुईवटा भ्याक्सिन छ तर अमेरिकातिर आजकल नोनाभ्यालेन्ट भन्छ जसले 9 मलाई अरू पनि थुप्रै 4 स्ट्रेन बाहेक अरू चाहिँ 9 स्ट्रेनलाई कभर गर्ने खालको चाहिँ भ्याक्सिनहरू बाहिर चाहिँ छ तर नेपालमा चाहिँ अहिले सर्भारिक्स र गार्डासिल चाहिँ एकदमै प्रचलित छ सो त्यो भ्याक्सिन हामीले चाहिँ सानो उमेरमा अब केटालाई पनि दिन्छौँ के छोरी बच्चाहरूलाई पनि दिन्छौँ छोरा बच्चालाई पनि दिन्छौँ छोरी बच्चालाई पनि दिन्छौँ यसरी यो भ्याक्सिन दिइराख्दाखेरि हामीले चाहिँ एउटा हामीले चाहिँ प्राइमेरी प्रिभेन्सन भन्छ नि सुरुमा हामीले प्रिभेन्सन गर्न मिल्छ यसको चाहिँ अब 3 डोजहरू हुन्छ त्यो हामीले मिलाएर दिनुपर्ने हुन्छ त्यो डोज दिइसके पछाडि चाहिँ अलमोस्ट लाइफ लङ उसले कुनै पनि त्यसको खालिको भ्याक्सिन फेरि लिनु पर्दैन रिचाहिँ लिनु पर्दैन तर त्यसबाट धेरै प्रोटेक्सन छ त्यस कारण चाहिँ यो भ्याक्सिन चाहिँ प्राइमेरी प्रिभेन्सनलाई दिन्छ जसबाट सर्भाइकल क्यान्सर चाहिँ हुँदैन यसरी चाहिँ हामीले गर्छौँ तर अब एउटा म्यारिड कपल होइन एउटा म्यारिड मान्छे आइसकेको छ भने हामीले गर्ने भनेको स्क्रिनिङ मात्रै हो जसमा चाहिँ हामीले पैप स्मेयर पनि गर्छौँ र चाहिँ एचपिभीको टेस्ट पनि गर्छौँ त्यसलाई को टेस्टिङ भनिन्छ यसरी हामीले टेस्ट गर्छौँ र लागिसके पछाडि अब एचपिभी भाइरस डिटेक्ट भनेर दिन्छ उनीहरूले डिटेक्ट भन्ने बित्तिकै कुन चाहिँ स्ट्रेन छ त क्यान्सर गराउने खालको छ कि अथवा चाहिँ क्यान्सर गराउने नगराउने खालको छ हाई रिस्क र लो रिस्क भनिन्छ त्यो भाइरसको उसले चाहिँ स्ट्रेन पत्ता लगाइदिन्छ अनि त्यस पछाडिबाट हामीले यदि छ रहेछ भने चाहिँ हामीले सिधै उसलाई कल्पोस्कोपी भन्ने एउटा मेसिन हुन्छ त्यसमा राखेर अनि त्यो पाठेघरको मुखलाई बिस्तारै हामी त्यो मेसिनमा राखेर हेर्छौँ सो त्यो विभिन्न एउटा टेक्निक छ त्यसरी हेरेर त्यहाँ चाहिँ कहीँनिर उसले चाहिँ ड्यामेज पुऱ्याएको एरियाजहरू छ सर्भिक्समा भनेपछि त्यो एरियाजबाट हामीले बायोप्सी लिएर फर्दर इभ्यालुएसन गर्छौँ भनेपछि यो समयमै ट्रिटमेन्ट भएन समयमै उपचार भएन भने चाहिँ क्यान्सर लाग्ने सम्भावना प्रबल रहन्छ धेरै छ एचपिभी इन्फेक्सन भइसके पछाडि चाहिँ युजली के हुन्छ भने अब यङ एजमा 35 इयर्सभन्दा मुनि एचपिभी इन्फेक्सन लागेको रहेछ भने चाहिँ त्यस्तो महिला दिदीबहिनीहरूको चाहिँ त्यो चाहिँ आफै स्पन्टिन्युसली हराएर जाने पनि हुन्छ त्यो भाइरस बसिराख्दैन त्यो आउँछ जान्छ होइन 80-90% चाहिँ अब 18 महिनादेखिको 2-5 वर्षमा त्यो भाइरस चाहिँ हराउँछ तर यदि 35 वर्षपछि पनि अथवा हामीले भनौँ अनि 1 वर्षपछि पनि फेरि हामीले एचपिभी टेस्ट गऱ्यौँ त्यो प्रेजेन्ट देख्यो डिटेक्ट देख्यो एकचोटि देख्यो अब हामीले 1 वर्षपछि फेरि हामीले एचपिभी गऱ्यौँ तर 1 वर्षपछि पनि त्यो पर्सिस्ट गरिराख्यो सो 3-5 इयर्ससम्म पनि पर्सिस्ट गरिराख्यो भने चाहिँ यो पर्सिस्ट गरेको भाइरसले चाहिँ अब चाहिँ यसले क्यान्सर गराउँछ अथवा पहिला प्रि क्यान्सर गर्छ अनि बिस्तारै क्यान्सर भएर जाने हो सो यसरी चाहिँ पर्सिस्टेन्ट भाइरस देखिराख्यो भने भइराख्यो भने भाइरस त्यहाँ डिटेक्सन भइराख्यो भने चाहिँ त्यो चाहिँ बहिनी दिदीबहिनीहरूको चाहिँ क्यान्सर हुने चान्सेस चाहिँ बढी भयो तर कहिलेकाहीँ त्यो स्पन्टिन्युसली आफै रिजल्भ हुन्छ हराउँछ त्यो हराउने आउने जाने भइरहेको छ त्यस कारण त्यो भाइरस छ भनेको मतलब नि क्यान्सर भनेको होइन त्यो भाइरस हराउँछ पनि त्यस कारण एचपिभी भाइरस डिटेक्सन भयो भन्नेमा चाहिँ त्यति साह्रो पिर लिनु पर्दैन डराउनु पनि पर्दैन अनि म्याम यो रोकथाम र नियन्त्रणको लागि चाहिँ सरकारले के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई र आम समुदायमा यस यो ह्युमन पेपिलोमा भाइरसको लागि रोकथामको लागि के कस्ता कार्यक्रमहरू लिएर जानुपर्छ जस्तो लाग्छ एउटा त मैले
देखेको चाहिँ सरसर्ती हेर्दाखेरि चाहिँ यो ह्युमन पेपिलोमा भाइरस भनेको एकदम न्यू कन्सेप्ट जस्तो लाग्छ नेपालमा चाहिँ. तर यो न्यू कन्सेप्ट होइन, यो बाहिर चाहिँ अब भनौँ नि 20 वर्ष भइसकेको छ होइन. यो भाइरस चाहिँ यसरी पत्ता लगाउने जो हामीले प्याप्स मेरो गर्छु त्यही बेलामा पत्ता लगाउने, अथवा चाहिँ भ्याक्सिनेसनको कुराहरू सानो बच्चादेखिको दिने, 9 वर्षदेखिको बच्चालाई स्कुल गोइङ चिल्ड्रनलाई दिने भन्ने कुरा चाहिँ धेरै पहिला 25 वर्ष पनि भयो होला मैले थाहा पाएको नेपालमा चाहिँ 25 वर्ष अगाडि यो भ्याक्सिन ल्याएको थियो है अस्ट्रेलियन गभर्मेन्टले चाहिँ. अस्ट्रेलियन एउटा गभर्मेन्टको एउटा फाउन्डेसन छ, क्यान्सर स्क्रिनिङ फाउन्डेसन भनेर छ, त्यो फाउन्डेसनलाई चाहिँ यहाँ अलिकति डोनेट गरेर झन्झन 30,000 बालबालिकालाई दिइसकेको छ भ्याक्सिन, यो चाहिँ भ्याक्सिनहरू. त्यस पछाडि पनि गभर्मेन्टले खासै चासो लिएको देखिँदैन, तर प्राइभेट सेक्टरले चाहिँ यो भ्याक्सिन बाहिरबाट कसैबाट ल्याएर अथवा कुनै डोनेसन गरेर ल्याएर चाहिँ स्कुल जाने बच्चाहरूलाई चाहिँ दिएको छ. तर बल्ल अहिले चाहिँ गभर्मेन्टले यो भ्याक्सिनेसनको बारेमा चाहिँ कुरा गरेका छ. अहिले चाहिँ 5-6 जिल्लामा चाहिँ उनले यो एचपिभी भ्याक्सिन चाहिँ दिने भनेर उनीहरूले पाइलट स्टडी गरेका छ. मैले सोधेको यो 2019 चाहिँ अब चाहिँ इम्युनाइजेसन जुन एउटा सेड्युल छ त्यो सेड्युलमा चाहिँ एचपिभी भ्याक्सिन चाहिँ राख्ने भनेर चाहिँ मैले सुनेको छु. अब लाग्छ होला त्यो भ्याक्सिन चाहिँ अब गभर्मेन्टले चाहिँ दिने प्लान गरेको छ बच्चाहरूलाई, त्यो भनेको छ. अर्को कुरा जुन यो टेस्टिङको कुरा चाहिँ अझसम्म पनि उनीहरूले सोचेको छैन, एचपिभी टेस्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ गभर्मेन्ट सेक्टरबाट चाहिँ आएको छैन. यो प्राइभेट सेक्टरलाई चाहिँ एचपिभी टेस्ट गर्नुपर्छ भनेर चाहिँ लागेको छ, र अलिकति अब अफोर्डिङ ग्रुप पनि छ सोसाइटीमा, उनीहरूले चाहिँ अफोर्ड गर्न सक्ने चाहिँ गरिराखेको छ. गर्नु पनि पर्छ जस्तो लाग्छ, तर गभर्मेन्टको साइडबाट आयो भने सबैको भयो नि, त्यो बेटर हुन्छ. त्यसरी चाहिँ सर्भाइकल क्यान्सर स्क्रिनिङ टेस्ट चाहिँ झन् बढी प्रबल हुन्छ, र सर्भाइकल क्यान्सरबाट चाहिँ धेरै बच्न सकिन्छ होला. यो आम जनसमुदायको लागि जुन कस्टिङको कुरा गर्नुभयो, यो कतिको एक्सपेन्सिभ छ? छ, एकदमै एक्सपेन्सिभ छ. स्क्रिनिङ इज भेरी एक्सपेन्सिभ होइन. हामीले सिम्पल स्क्रिनिङ मात्रै गर्दियो भन्दाखेरि पनि 2600-3000 रुपियाँ लाग्छ हगि. त्यस पछाडिबाट अब त्यसमा अब स्क्रिनिङ पोजिटिभ आइदियो होइन, डिटेक्सन भयो भनेपछि फेरि हामीले टाइप छुट्याइदियो भन्छौँ. त्यसमा चाहिँ अब लो रिस्क र हाई रिस्क टाइप हुन्छ, त्यो टाइप छुट्याउँदो भन्दाखेरि झन् डबल जस्तो पैसा तिर्नुपर्छ. भन्दाखेरि एउटा बिरामीले कमसेकम 8-9 हजार तिरेर बल्ल हुन्छ भनेपछि अब गाह्रो भयो नि त साधारण जनतालाई, त गाह्रो भयो. त्यो अफोर्डेबल जुन एउटा छ नि हाम्रो क्याटेगोरी, उसले मात्रै अफोर्ड गर्न सक्ने भयो भन्दाखेरि धनी वर्ग मात्रै वञ्चित हुने भयो यो रोगबाट, गरिबलाई त जस्तोको त्यस्तै. जबकि सर्भाइकल क्यान्सर भनेको गरिबलाई नि बढी लाग्छ होइन, जसको चाहिँ अब सानो उमेर बिहा गर्छ सर्भाइकल क्यान्सर हुने चाहिँ एउटा अर्ली एज म्यारेज भन्छ. अब उनीहरूको अर्ली एज म्यारेज नै हुन्छ, अनि त्यस पछाडिबाट छिटो बच्चा पाउने अर्ली चाइल्ड बर्थ भन्छ. त्यस कारण यो दुईवटा क्याटेगोरीलाई बढी सर्भाइकल क्यान्सर लाग्छ. र अरू भनेको चाहिँ मल्टिपल पार्टनर्स, अब जस्तो कि एउटा फिमेलको धेरै पार्टनर्स छ अथवा मेलको पनि धेरै पार्टनर्स छ भने चाहिँ यसरी चाहिँ धेरै मल्टिपल पार्टनर्स भएको मान्छेहरूमा चाहिँ सर्भाइकल क्यान्सर बढी हुन्छ. त्यस्तै प्रकारले कन्ट्रासेप्टिभ पिल्स जुन खान्छ नि हाम्रो पिल्सहरू, ओरल कन्ट्रासेप्टिभ पिल्सहरू परिवारले हुन्छ कि, त्यो चाहिँ अब एट स्टेज 10 इयर्ससम्म खाइरहन्छ, गाउँघरमा थाहा पनि हुँदैन काको काहीँ गरेर हुन्छ. त्यस्तो महिलाहरूलाई चाहिँ बढी क्या यो सर्भाइकल क्यान्सर लाग्ने हुन्छ होइन. धेरै चाइल्ड बर्थ होइन, धेरै बच्चा पायो भने उनीहरूलाई पनि बढी हुन्छ. सो यो भनेको त लो सोसियो इकोनोमिक ग्रुप त हो नि. अनि स्मोकिङ चुरोट खानेहरूलाई हुन्छ, हस्बेन्डले चुरोट खाए पनि फिमेललाई सर्भाइकल क्यान्सर, फिमेलले खाए पनि त फिमेललाई भइहाल्यो. भन्दाखेरि त यो ग्रुप भनेको त को हो त, यो लो सोसियो इकोनोमिक ग्रुप हो, यसलाई गभर्मेन्टले टार्गेट गर्नु पऱ्यो नि. धनी वर्गमा त अलिकति 28-29 वर्षमा बिहा गर्छ, एउटा सर्टेन एजमा बिहा गर्छ नि त, एउटा प्रोफेसनल मान्छेहरू हुन्छ. अब सेक्सुअल पार्टनर्स पनि धेरै हुँदैन किनभने दे आर इन्टेलिजेन्ट पिपल होइन. चाइल्ड बर्थ पनि अलिकति लेट नै हुन्छ. सो यो सबै कुराहरू चाहिँ एलाइट ग्रुपमा बढी छ. भन्दाखेरि यिनीहरूलाई त कमै लाग्छ नि, बट स्टिल दे क्यान अफोर्ड. त्यस कारणले चाहिँ उनीहरूले बरु प्रिभेन्सनमा आइराखेको छ, किनभने उनीहरू पढाएको छ लिखाएको छ थाहा छ. तर गरिब वर्गलाई त गभर्मेन्टले हेर्नु पऱ्यो नि त, जब त्यही वर्गमा बढी सर्भाइकल क्यान्सर हुन्छ. सो गभर्मेन्टले त विचार गर्नै पर्छ, यो एचपिभी टेस्टिङको चाहिँ उनीहरूले सोच्नै पर्ने हुन्छ. यो ह्युमन पेपिलोमा भाइरस चाहिँ पोजिटिभ देखिसकेपछि यदि महिला छ भने उसले सन्तान उत्पादन गर्न सक्ने कि नसक्ने, यस विषयमा केही भनिदिनुहोस् न. त्यसमा समस्या हुँदैन, सन्तान उत्पादन गर्न सक्छ होइन. तर ह्युमन पेपिलोमा भाइरस इन्फेक्सन देखिसक्यो होइन, देखिसके पछाडि भ्याक्सिन चाहिँ दिन मिल्दैन. यो भ्याक्सिनले चाहिँ जुन हामीले ह्युमन पेपिलोमा भाइरसको भ्याक्सिन दिन्छौँ, त्यो भ्याक्सिनले त्यो भाइरसलाई क्लियर चाहिँ गर्दैन होइन. त्यसको लागि त्यो क्लियरेन्सको लागि होइन, त्यो ट्रिटमेन्टको लागि होइन. त्यस कारण चाहिँ ह्युमन पेपिलोमा भाइरसको भ्याक्सिन भनेको इन्फेक्सन हुनुभन्दा अगाडि दिनु पऱ्यो एउटा कुरा भयो. अर्को कुरा, त्यो भ्याक्सिन चाहिँ प्रेग्नेन्सीमा दिन मिल्दैन, त्यस कारण प्रेग्नेन्सी रुल आउट गर्नुपर्ने हुन्छ. भन्नुको मतलब चाहिँ सपोज अब एउटा लेडी छ जसको ह्युमन पेपिलोमा भाइरस भ्याक्स चाहिँ लिएको छैन, तर सी इज प्रेग्नेन्ट समहाउ, सी इज प्रेग्नेन्ट भने त्यसलाई चाहिँ दिन मिल्दैन. तर ब्रेस्ट फिडिङ मदर्स छ भने दिन मिल्छ. भनेपछि हामीले चाहिँ अब
एज अ लेडिजले चाहिँ प्रेग्नेन्सी हुनुभन्दा अगाडि नै यो टेस्ट गर्दा बेटर र यदि नेगेटिभ छ भने डिटेक्सन छैन भने मात्रै उसले भ्याक्सिन लाउने हो तर इन्फेक्सन भइसकेको छ भने त्यो लगाएर केही मतलब छैन भ्याक्सिनेसनको कुरा गर्नुपर्दाखेरि म्याम यो कतिको एक्सपेन्सिभ छ र यो कहाँ कहाँ उपलब्ध छ यस विषयमा यो चाहिँ खास प्राइभेट सेक्टरले अलिअलि ल्याएको मैले पाएको छु गभर्मेन्ट सेक्टरमा त त्यसरी दिएको छैन किनभने हस्पिटलहरूमा कहीँ पनि सप्लाई छैन अन्त प्राइभेट सेक्टरमा चाहिँ अब मेरो विचारमा यसको पनि एउटा छुट्टै एउटा एडमिनिस्ट्रेसन पोलिसी होला होइन प्राइभेट सेक्टरले पनि अब हाम्रो त यहाँ जे पनि दर्ता गर्ने त्यस्तो हुन्छ होइन दर्ता गरेका छ छैन मलाई थाहा छैन प्राइभेट सेक्टरले यस विषयमा के भन्न चाहन्छु म त्यही भन्न चाहन्छु कि लाइक एउटा हामीले एउटा जेनरल एउटा टेक होम मेसेज के दिन्छौँ भने सानो उमेरमा बिहा नगरौँ होइन छिटो बच्चा नपाऊँ होइन त्यस पछाडिबाट चाहिँ अब सेक्सुअल जुन हाम्रो एउटा पार्टनर्सहरू हुन्छ उनीहरूसँग एउटा पर्सिस्टेन्ट एउटै पार्टनरमा बसौँ त्यस्तै छ भने पनि अब भनौँ नि अब कन्डोमहरूको युज बढी चाहिँ गर्नुपर्ने हुन्छ होइन यो एउटा भयो अर्को चाहिँ अब समयमै एकचोटि गएर चाहिँ गाइनोकोलोजी गएर चेकअप चाहिँ गरौँ पाठेघरको मुखलाई चाहिँ देखाउनै पर्ने हुन्छ कि जबकि हाम्रो देखाउने चलन छैन नि होइन बच्चा पाएको 14 वर्ष 20 वर्ष भयो अनि एकचोटि पनि जचाउँदैनौँ त्यो चाहिँ भएन स्पेसली 35 वर्ष नागिसकेपछि एकचोटि चाहिँ गाइनोकोलोजी गएर आफ्नो पाठेघरको मुखलाई चाहिँ जाँच भन्नु चाहिँ पर्छ कमसेकम पापस्मेयर भन्ने चिज छ जुन चाहिँ गभर्मेन्टले पनि गभर्मेन्ट हस्पिटलमा पनि अभाइलेबल छ त्यति मात्रै गर्दाखेरि पनि धेरै कुरा थाहा पाइन्छ यो कतिपय महिलाहरूमा अझै पनि ग्रामीण क्षेत्रमा हामीले हेर्ने हो भने आफ्नो समस्याहरू मेन त पाठेघरको समस्याहरू जुन पापस्मेयरको कुरा गर्नुभयो यो कुराबाट एक त उनीहरू अनभिज्ञ भएको पनि पाइन्छ अनि अलिकति पनि यो विषयमा उनीहरू कुरा गर्न खुलेर कुरा गर्न पनि एकदमै असहज मान्ने परिस्थिति अझै पनि छ यो हटाउनको लागि के गर्नु पर्ला यो चाहिँ गभर्मेन्टले नै मेरो विचारमा होइन अब रेडियोबाट मिडिया भन्छ नि हाम्रो पेपर भन्ने कतिले पढ्छन् र होइन मिडियाबाट रेडियोबाट टेलिभिजनबाट यस्तो किसिमको कार्यक्रम चाहिँ जहाँ गइराख्नुपर्छ उनीहरूले बुझ्ने भाषामा होइन एउटा सानो अब ड्रामा जस्तो बनाएर हुन्छ कि यस्तो किसिमको चाहिँ देखाइराख्यो भने अनि पाठेघरको मुखको क्यान्सरको बारेमा एउटा चेतनामूलक कार्यक्रमहरू बनाएर चाहिँ गभर्मेन्टले देखाउनुपर्छ जस्तो लाग्छ मलाई किनभने त्यो लाज त्यो शरम जुन हुन्छ नि त्यो बिस्तारै हट्दै जान्छ नि यस्तो गर्नुपर्ने रहेछ भनेर जुन हामीले जुन भ्याक्सिनेसनको धेरै गर्छौँ नि बच्चाहरूको भ्याक्सिनेसनको पोलियो भ्याक्सिनको कति हामीले सुनेका छौँ नि होइन सानो सानो त्यो ड्रामा जस्तो बनाएर त्यस्तै किसिमको यस्तो बनाउन सकिन्छ जस्तो लाग्छ मलाई तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद थ्याङ्क यू आजलाई कार्यक्रमै सकिएको छ हामीलाई बिदा दिनुहोस् नमस्कार